भक्तवत्सल भगवानको जय। यो कलिको धर्म वर्णन गर्नुभयो सुखदेव महामुनिले राजर्षि परीक्षितसँग भन्नुहुन्छ कि जब सत्य त्रेता द्वापर कली मध्ये आयुलाई वर्णन गर्नुभयो। सत्ययुगको आयु 17,28,000, त्रेतायुगको आयु 12,96,000 वर्ष, द्वापर युगको आयु 8,64,000, कलि युगको आयु 4,32,000। यसमा लगभग 5,200 अथवा 5500 जति मात्रै कम भएको होला अहिलेसम्म। सुरुवातमा त यो गति छ। घोर कलियुग आउँदा त के होला भन्न सकिँदैन। अब यो कलिकाल कसरी सकिन्छ? सम्बल ग्राम मुखस्य ब्राह्मणस्य महात्मना भवने विष्णु यशसा कल्की प्रादुर्भविष्यति। जब यो कलिकालको अन्त कहिले हुन्छ अरे भन्दाखेरि भारतवर्षको सम्बल ग्राममा विष्णु यश नाम गरेको ब्राह्मणका कल्की भगवान श्वेत घडामा श्वेत घोडामा हातमा हतियार लिएर दुष्ट राजाहरूलाई संहार गर्दै यस पृथ्वीको प्रलय हुन्छ। पुनः सत्ययुगले यस धरतीमा प्राप्ति गर्छ। दिव्य कथा सुनाउनु भयो। सुखदेव भगवानले भन्दै हुनुहुन्छ, राजन, जब जीव मोहको कन्दरामा सुत्छ, मोह निशाचर शोभनिहारा, मोह निशाचर शोभनिहारा, मोह निशाचर शोभनिहारा, मोह निशाचर शोभनिहारा, देखे सपना अनेक प्रकारा, देखे सपना अनेक प्रकारा। जब जीव मोहको कन्दरामा सुतेको हुन्छ, मानिलिउँ हामी सुतेका छौँ, मस्त निन्द्रामा छौँ। सुत्दाखेरि 3टा अवस्था हुन्छन् अरे, जाग्रत, स्वप्न, सुसुप्ति, 3 अवस्था हुन्छन्। अत्यन्त हामी स्वप्न अवस्थामा छौँ। जाग्रत भनेको जागेको भएको, स्वप्न भनेको सपना देखेको, सुसुप्ति भनेको एकदम मानौ छैन यो दुनियाँमा। कोही कोही बेला त्यसरी सुतिन्छ नि, श्वास प्रश्वास मात्रै हुन्छ, न त सपना देख्छ, एकदम घर्रा घर्रा गर्दै खर्राटा बजाउँदै सुतिँदै मात्रै राखेको हुन्छ। जब मोहको कन्दरामा जीव सुत्छ, मानौ हामी सुतेका थियौँ, सपना देख्यौँ। सपनामा बाघ आयो, अघि अघि, म पछि पछि बाघ। अब बाघ जति दौडिन कहाँ सकिन्थ्यो र हामीले सक्छौँ कि को सक्नुहुन्छ? यहाँ कोही सक्नुहुन्न। सकिँदैन, म पनि सक्थ्यो। छलाङ लगायो, उफ्रियो, बाघ उफ्रेर मेरो कन्दामा आयो, तपाईँको कन्दामा आयो, काँधमा आयो। आएर धडाम धरतीमा लड्यौँ हामी। अब छातीमा टोक्नलाई यत्रो मुख फाडो, आफ्नो हामीहरूको शिरभन्दा ठुलो मुख आयो। झ्याप टोक्नलाई एट्याक मात्रै गरेको थियो, झसङ बिउज्यूमा जय हो। निद्रा खुलो, उठ्दा त असिन पसिन पसिना पुस्न लाग्यो। अरे छाती त सलामतै छ होइन, चिथोरेको थियो त, कहाँ गयो? छाम्न थाल्यो।
शरीर सलामत छ, केही भएको छैन। त्यस्तै प्रकारले राजन यो संसार मोहको कन्दरामा डुबेको छ, स्वप्नमा डुबेको छ। जबसम्म हामीले त्यो स्वप्न रूपी जीवलाई जब हामी जागृत अवस्थामा ल्याउँदैनौँ, हामी वास्तविक स्वरूपलाई चिन्न सक्दैनौँ, तबसम्म केही हुनेवाला छैन। त्यसकारण जाग्नुपर्छ, हामी उस परमात्माको दिव्य सत्तालाई बुझ्नुपर्छ। एउटा कुरो सम्झाउँछु राजन, अन्तिम ज्ञान दिँदै हुनुहुन्छ है सुखदेव महामुनि, अब जाँदै हुनुहुन्छ नि। एउटा घडा थियो, एउटा घडा छ, त्यो घडामा भित्र आकाश बसेको छ। खाली भागलाई अवकाश इति आकाश, खाली भागलाई आकाश भनिन्छ। सोध्नु भयो कि त्यो घडालाई कसैले ढुङ्गाले हानेर फुटाइदियो भने त्यो घडाको आकाश कहाँ गयो होला? विशाल आकाशमा मिल्यो। त्यो घडको आकाश विशालमा मिल्यो। त्यस्तै प्रकारले हामी पनि, हामी भित्र रहेको वायु जब हामी जान्छौँ, यो पञ्चभौतिक देहले छोडिसकेपछि त्यो वायु विशाल वायुमा गएर मिल्छ। यो पञ्चभौतिक पृथ्वी, तेज, जलवायु आकाशमा गएर विलीन हुन्छ। तर त्यो आत्मा तत्व जुनबाट आएको थियो त्यो ईश्वरीय तत्वमा गएर मिल्छ। राजन, अहिलेसम्म तिमीले अनेक प्रश्न गर्यौ, मैले समीचीन उत्तर दिँदै गएँ। आज तिमीलाई श्रृंगी ऋषिले श्राप दिएको, तिमीले समीक मुनिको गलामा मरेको सर्पलाई लगाएका थियौ र उनका पुत्र श्रृंगी ऋषिले तिमीलाई कौशिकी नदीको जललाई संकल्पित गर्दै श्राप दिएका थिए। त्यो दिन हो आज। आज त्यो दिन हो जुन दिन तिमीले मर्नु छ। आज त्यो सप्तम दिन हो। मैले सारा ज्ञान दिए, आत्मा का ज्ञान दिए, परमात्मा का ज्ञान दिए, इंद्रियलाई कसरी संयमित गर्ने दिव्य ज्ञान दिए, मुक्ति का ज्ञान दिए। तिमीले मलाई अनेक प्रश्न गर्यौ, मैले उत्तर दिए। अब एउटा प्रश्न तिमीलाई म गर्न चाहन्छु। सोध्नु भयो, भगवान हजुर निवेदन गरिबस्नुहोस्। एकदम एक मुद्रा भएर हामी जस्तो कोही बेला यसो गर्दै, कोही बेला यसो गर्दै, कुर्सीमा माथि बसेर कोही बेला यसो, कोही बेला यसो, कसैले बोलो भने यसो खासाखुसो उतै पनि चलिरहेको हुन्छ, बेला सत्संग नि चल्दै गर्छ आफ्नै। तर सुखदेव महामुनि श्रवण गराइराख्नु भएको थियो, दिव्य धारा प्रवाह प्रवचन गर्दै हुनुहुन्थ्यो। राजर्षि परीक्षितले एक आसनमा बसेर ध्यान मुद्रामा दिव्य कथालाई अमृत पान गरिराख्नु भएको थियो। आज प्रश्न गर्नुभयो, राजन म एउटा प्रश्न गर्दैछु, निवेदन गर्नुहोस् भगवान, मलाई आज्ञा गर्नुहोस्। के छ प्रश्न? सुखदेव भगवानले प्रश्न गर्नुभयो, राजन के अब तिमी मर्छौ? राजर्षि परीक्षितले एक पल पनि सोच्नु भएन, तुरन्त उत्तर दिनुभयो, मैले त जन्म लिएकै थिइनँ, म त चिन्मय शाश्वत आत्मा हुँ, म मर्दिन, मरे पनि यही शरीर मर्छ, तर म चिन्मय हुँ, शाश्वत हुँ। त्यसकारणले भगवान म मर्दिन। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
के सब वसुदेवा लक्ष्मी पते की सब वसुदेवा कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वसुदेवा कृष्ण गोविंद हरे मुरारे हे नाथ बस मैले सुनाएको कथा सफल भयो। म यही चाहन्थे अब तिम्रो अवश्य मुक्ति हुन्छ। मुक्ति हुनबाट अब कसैले रोक्दैन। म विश्वस्त छु अब तिम्रो मुक्ति हुन्छ। आशीर्वाद दिनुभयो। राजर्षि परीक्षितले सुखदेव भगवानलाई श्री चरणमा नमन गर्नुभयो, दण्डवत गर्नुभयो र सुखदेव महामुनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भन्नु सुखदेव भगवानको श्रीमद् भागवत महापुराणको। अब राजर्षि परीक्षितलाई बचाउनको लागि उनका पुत्र जन्मेजयादिले अनेक व्यवस्था गरे, तर तक्षकले सूक्ष्म रूप लिएर आएर अन्ततोगत्वा राजर्षि परीक्षितको शरीरलाई डसेर भस्म गरिदियो। आनन्द कन्द भगवानको जय। राजर्षि परीक्षितको पनि मुक्त त त्यति बेला भइसक्नु भएको थियो जुन समय भगवान सुखदेवले दिव्य ज्ञानको धारा प्रवाहद्वारा आत्मा तत्त्वको बोध गराउनु भएको थियो। र मार्कण्डेय मुनिले भगवानसँग चाहनुभयो कि म कल्पको सृष्टि हेर्न चाहन्छु भनेर वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि दिव्य 3 कल्पको प्रत्यक्ष दर्शन गराइदिनु भयो। श्रीमद् भागवत 7 दिनमा श्रवण गराइन्छ। सुखदेव भगवानको पनि दिव्य मुखार वृन्दबाट कथालाई श्रवण गरेर परीक्षितले 7 दिन श्रवण गरे, मुक्तिलाई प्राप्ति गरे। आखिर सज्जन जीवनमा 7 दिन हुन्छ। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। हामी पाप कर्म पनि 7 दिनमा गर्छौं, पुण्य कर्म पनि हामी 7 दिनमा गर्छौं, सत्कर्म पनि हामी 7 दिनमा गर्छौं, असत कर्म पनि 7 दिनमा गर्छौं। दिन पनि बार पनि 7 दिन हुन्छन्। भगवान श्री कृष्णको 7 वर्षको उमेरमा 7 दिन 7 रात पर्यन्त गिरिधारी बन्नुभयो, तिनै 7 दिनमा। त्यसै कारणले भागवत पनि तिनै 7 दिनमा गरिन्छ। 7 दिनमा मुक्ति हुन्छ। यो भागवतको दिव्य महिमा हो जसमा 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्द रहेको यो दिव्य ग्रन्थ पराशर नन्दन व्यासजीले लेख्नुभयो, रचना गर्नुभयो लेख्ने गणेशजीले यो दिव्य गाथा। यसको सारांशमा हामी आइपुगेका छौं। यो सार के हो यो कथाको, कुन कुन स्कन्दमा के छ। अब यो अन्तिम अध्याय है। प्रथम स्कन्दमा भक्ति योगको निरूपण गरियो, जहाँ व्यासजी र सुखदेवको परिचय, व्यासजी र नारदको संवाद, भागवतको निर्माण आदि दिव्य गाथाहरू श्रृंगी ऋषिद्वारा राजर्षि परीक्षितलाई श्राप पहिलो स्कन्दमा भयो। सुखदेव भगवान पनि आउनुभयो पहिलो स्कन्दमा। दोस्रोमा योग धारणा ध्यान समाधि भगवानलाई कसरी प्राप्त गर्ने चतुश्लोकी भागवत आदिका दिव्य गाथा भए। सृष्टिको उत्पत्तिको दिव्य व्याख्या दोस्रो स्कन्दमा। तेस्रो स्कन्दमा उद्धवजी र विदुरजीको, अघि मैले भनिरहेको थिएँ नि, भगवानले भन्नुभयो उद्धवजीलाई मैले सबैलाई केही न केही दिएँ, तर
विदुरलाई मैले केही दिन पाएको छैन। यो तत्त्व ज्ञान लगेर तिमी देऊ भनेर हरिद्वारको दिव्य गङ्गाजीको तटमा गएर दिव्य ज्ञान मैत्रेयजीद्वारा विदुरजीलाई प्राप्त। पुरुष र प्रकृतिको ब्रह्माजीका सृष्टि, मनु शतरूप आदि, हिरण्याक्षको उद्धार, भगवान कपिलको आगमन, माता देवहूतिलाई सांख्य शास्त्रको निरूपण, दिव्य गाथा हामीले तृतीय स्कन्धमा श्रवण गर्यौं। चतुर्थमा मनु महाराजका पुत्रीको वर्णन, सती चरित्र, ध्रुवजी महाराजका पृथु चरित्र, रुद्र गीत आदि प्रचेतागणलाई उद्धार गर्नको निमित्त दिव्य गाथा हामीले चतुर्थ स्कन्धमा। पंचम स्कन्धमा स्थान, पंचम स्कन्धको नाम हो स्थान। भगवानले कुन कुन स्थानमा अवतार धारण गर्नुहुन्छ यो गाथा हामीले पंचम स्कन्धमा श्रवण गर्यौं। जहाँ रहुगण आदि जस्ता जड भरत हामीले गायौं पनि नि त, खुसी हुँदै रामजी के चिडिया रामजी का के खाओ खाओ चिडिया भर भर पे, यो दिव्य गाथा पंचम स्कन्धमा। नरकको वर्णन, भूगोल खगोलको वर्णन, शिशुमार जस्तो छ यो संसार। शेष भगवानले जसरी शेषको शिरमा एउटा सर्स्यौंको दानो राखिएको छ, त्यस्तै प्रकारले यस धरतीलाई शेष भगवानले अडियाएर राख्नु भएको कथा दिव्य गाथा हामीले पंचम स्कन्धमा श्रवण गर्यौं। छैटौं अजामिल, अजामिल जस्तो पापीले पनि दिव्य गाथा भगवानको मर्ने बेलामा नाम उच्चारण मात्रले मुक्तिलाई प्राप्त गरे। सातौं स्कन्ध, अझै छैटौंमा निकै कथा भए। दक्षका पुनः, जसले मर्ने बेलामा दधिची मुनिको हड्डीद्वारा बनाइएको अस्त्रद्वारा नारायण कवचको प्रभावले बनेको त्यो दिव्य अहम हरे तब पादैक मूलम दासानो दासो भवितास्मि भूय, दिव्य आत्मज्ञानको कथा। भक्तिमा लाग्ने मनसा कर्मणा वाचा, यो दिव्य गाथा। हेरौँ त कस्तो आनन्द समय। यज्ञात भवति पर्जन्यो, यज्ञ हुनु छ, यज्ञ सफल हुनु छ भने वर्षा। हामीलाई त त्यसै पनि वर्षा त कमी थिएन। भगवान इन्द्रदेवले अहो अनुकम्पा गरिरहनु भएको छ। पूर्णाहुतिको समय हुन आँटेपछि इन्द्रजी पनि अत्यन्त प्रसन्न। सातौंमा प्रहलादजीको चरित्र, जहाँ हिरण्यकश्यपुलाई भगवान नरसिंह भगवानले उद्धार गर्नुभयो। अष्टम स्कन्द मन्वन्तरको कथा, गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन भगवान मत्स्य अवतारको कथा। नवम स्कन्धमा 12 अध्यायमा रामजी, 12 अध्यायमा श्यामजी, 24 अध्याय छ। दशम स्कन्धमा त मेरो कन्हैयाको कथा, आहा रसगुल्लाको कथा, मेरो उस फैन छविलेको कथा। बाल लीला, गोवर्धन लीला, लीलै लीला। इन्द्रलाई पनि व्यामोहित भएर इन्द्र पनि, चार मुन्नीवाला ब्रह्माजी पनि व्यामोहित। बकासुर, अघासुर, व्योमासुर, अरिष्टासुर, प्रलम्बासुर, केशी धेनुकासुर। राधे राधे। समस्त भक्तको उद्धार भगवानले। जन्म मथुरामा, जन्म उत्सव गोकुलमा, पुनः वृन्दावनमा गौ आदि पच्छा आदि चराउन। दिव्य भगवानका लीला, कालियानागको ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। कालियानागलाई रमणक दूत पठाइदिनु, मथुरा अक्रूरजीद्वारा ल्याइनु। तत्पश्चात मामा कंसालाई मारेर धर्मको स्थापना गर्नु, उग्रसेन महाराजलाई पुनः राज्याभिषेक गर्नु, गुरुकुलमा सान्दीपनि मुनिका पढ्न आउनु कथा। यो दशम स्कन्धका कथा। तत्पश्चात
सम्झाउनको लागि हिजो गुरुजीले सोध्दै हुनुहुन्थ्यो, गोपिनीहरू सारा ब्रजवासीलाई सम्झाउनको लागि साक्षात बृहस्पतिका शिष्य उद्धवजीलाई पठाउनु, त्यहाँ गएर ज्ञान त गुदडी हुनु, ज्ञान गुदडीमा गएर मेरो कन्हैयाका लीला चलिरहेका छन् 10औं स्कन्धमा। फेरि भगवानले भीष्मकी पुत्री रुक्मिणीसँग विवाह, एवं प्रकारले 16,108 वटा विवाह गृहस्थ जीवनको दर्शन नारदजीले गर्नु। अयम हि परमो लाभ गृहेषु गृहमेदिना। नारदजीले दर्शन गर्नुभयो। माता रुक्मिणीलाई कहिले कहिले रिस उठेन भनेर यसो भगवानले छेड्नु मात्रै भएको थियो, काखमा लिएर भम्काउनु पर्यो। माता रुक्मिणी जस्तो साध्वी साक्षात लक्ष्मी आज नारायण प्रभुले लक्ष्मीलाई वर्ण गर्नुभयो। लक्ष्मीको रूपमा माता रुक्मिणी र नारायणको रूपमा भगवान श्रीकृष्ण द्वारिकानाथ जानुभयो। रणछोड बनेर दिव्य विवाहहरू गर्नुभयो। अनेक जीवनमा युद्ध आदि गर्नु पर्यो, जरासन्ध आदिको कल्याण गर्नुभयो। दन्त्रभक्त शिशुपाल अनेक नाति पनातिहरूका विवाह, कामदेवको रूपमा प्रद्युम्नजी आउनुभयो, रति देवीलाई प्राप्त गर्नुभयो। सुदामा चरित्र एक गरीब ब्राह्मणलाई भगवानले आफू जत्तिकै वैभवशाली बनाइदिनु भयो। भगवानले दिव्य लीला गरेर 11 स्कन्धमा आफ्ना माता पितालाई दिव्य ज्ञान दिलाउनु भयो नारदजीद्वारा। जनक र नवयोगेश्वरको संवादद्वारा अहिले जो हामी सुन्दै थियौं, दत्तात्रेय 24 गुरु आदि। तत्पश्चात भगवानले स्वयं आफ्नो इच्छाद्वारा समस्त यदुवंशको संहार गराएर पहिले त शापित गराउनु भयो, तत्पश्चात संहार गराउनु। किनभने कारण बिना कर्म हुन सक्दैन, त्यसै कारणले भगवानले कारण बनाउनु भयो ऋषिहरूलाई श्राप दिलाएर। तत्पश्चात भगवान श्रीहरिले दिव्य लीला गर्नुभयो र आफैले श्रापद्वारा भगवान भन्न चाहनुहुन्छ, यदि श्राप लाग्यो भने ब्राह्मणको यदि श्राप लाग्यो भने भगवानलाई पनि कष्ट हुन सक्छ, त्यसकारण ब्राह्मणको सेवा गर्नु। पिप्पलको रुखमा बसेको अवस्थामा जरा नामको व्याधले मेरो प्रभुलाई बाण हान्यो। भगवान आफ्नो धाममा जानुभयो। त्यसको एक अंश आएर भागवतमा प्रविष्ट भएको हुनाले भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति भनेर श्रीमद् भागवतलाई जान्न सकिन्छ। त्यसकारण भागवत कुनै ग्रन्थ होइन, साक्षात भगवान श्री कृष्णको स्वरूप। द्वादश स्कन्धमा भगवानले कलिको वर्णन गर्नुभयो। तत्पश्चात सुखदेव महामुनिले अन्तिम ज्ञान दिँदै सुखदेव भगवान अन्तर्ध्यान हुनुभयो। जन्मे जयादि परीक्षितका पुत्रहरूले बचाउनको लागि अनेक प्रयास गरे, तर भगवानको अनुकम्पा जो हुनुपर्ने भएरै छोड्छ र अन्ततोगत्वा सूक्ष्म रूप लिएर तक्षक आएर राजर्षि परीक्षितलाई भस्म, आखिरी यो शरीर त कृमिवीड भस्म संज्ञान्तम, 3 प्रकार हुने हो राजन, यहाँ बताउनु भयो। एकछिन हल्ला नगरिदिनु होला, अन्तिम ज्ञान है, आएर एकदम शान्त भएर बसिदिनु होला। यो अन्तिम, अब फेरि म
फेरि अरू कसैले आयोजना गर्नुभयो, भगवानको भक्ति जाग्यो भने फेरि बोलाउनु भयो भने आउँछु, नत्र अन्तिम हो यो ज्ञान अन्तिम हो। भन्नुहुन्छ कि राजर्षि परीक्षित त पहिले नै मुक्ति भइसकेका थिए। जति बेला सुखदेव भगवान आएर दिव्य ब्रह्म ज्ञानद्वारा उनलाई ओतप्रोत बनाउँदै हुनुहुन्थ्यो, त्यति बेलै मुक्त भइसकेका थिए। शरीर त जाने नै हो, कृमिमीट भस्म संज्ञान त जाने नै हो। पृथ्वी तेज जल वायु आकाश यो पञ्चतत्वद्वारा बनेको यो शरीर त नाशवान हो नै। यस्ता प्रकारले श्रीमद् भागवतका यी त्रयोदश अध्याय, द्वादश स्कन्धका त्रयोदश यानी 13औं अध्यायलाई भन्नुहुन्छ कि निम्न गानम यथा गंगा गानम यथा गंगा देवानां अच्युतो यथा वैष्णवानां यथा शंभो पुराणानां इदं तथा भन्दै हुनुहुन्छ तीर्थहरूमा सबैभन्दा श्रेष्ठ गंगाजी, देवानां अच्युतो यथा देवताहरूमा सबैभन्दा श्रेष्ठ अच्युत नाच्यवती स्वरूपातिथि अच्युत परमात्मा भगवान विष्णु नारायण। वैष्णवानां यथा शंभो भक्तहरूमा सबैभन्दा उत्कृष्ट भक्त भगवान भोलेनाथ। कति उत्कृष्ट। एक दिन भगवानले सोच्नु भयो कि भगवानलाई म कमल दल चढाउँछु, कमल फूल, एउटा फूल सहस्र फूल चढाउनु हुन्थ्यो नित्य, 1000 फूल एउटा कम परो। ओहो कमलाक्ष भन्नुहुन्छ, त्यसकारण म एउटा नेत्र नै चढाइदिन्छु भनेर यस्ता परम भागवत वैष्णव पुराणानां इदं तथा पुराणहरूमा 17 पुराण छन्, अनेक उपनिषद छन्, 6 शास्त्र छन्। यिनीहरूमा सबैभन्दा श्रेष्ठ श्रीमद् भागवत भगवानको पछाडि हुनेले त सुन्नु भएन कि क्या हो? भागवतमा आएर यसो जयकार नि लगाइएन भने त राधे राधे है। भागवत भगवानको अझै पनि आदिलाई त निकै गाह्रो पर्छ नि त भक्तिभित्र पसाइदिनु त। हनुमानजी जस्तो छिना खोलेर देखाउन त अलि सकिएन होला। भागवत भगवानको अब चाहिँ यस्ता प्रकारले क्षेत्राणां चैव सर्वेषां यथा काशी ह्यनोत्तमा तथा पुराणव्रतानां श्रीमद्भागवतं द्विजा। क्षेत्रहरूमा सर्वश्रेष्ठ क्षेत्र काशी। व्रतहरूमा सबैभन्दा ठुलो व्रत भनेको यो साप्ताहिक व्रत हो, श्रीमद् भागवतको व्रत हो। हामीले त्यो व्रत पूरा गरिसकेका छौं। गुरुजीले घोत्दै ओर्दै भए पनि, आफ्नो भक्ति जति भए पनि गुरुजीले बेला बेला भक्तिको करेन्ट। डाक्टरले के गर्नुहुन्छ दाजा हजुरहरूलाई? अब अपरेसन गर्नु पर्यो भने यसो सुमसुम्याएर त अपरेसन त हुँदैन। तपाईहरु भक्तिबाट भाग्नु भयो भने मैले केही न केही भन्नै पर्छ। जसरी डाक्टरले बिरामीलाई सुई हान्छन् नि, धारवाला हतियार पनि पो चलाउँछन् त। राधे राधे। तर मैले त त्यसो चाहिँ गरेको छुइनँ है। जसरी होस् भक्तको हृदयमा भगवानलाई विराजमान गराएर
कथा सुनाउँदा मात्रै आनन्द आउँछ भनेर कटु वचन पनि बोले होला। आउनुहोस् भक्तहरूलाई भक्ति प्रदान गर्नको निमित्त भागवतको यो अन्तिम श्लोक तपाईँ हामी सँगै भन्नेछौँ। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमना स्तं नमामि हरिं परम। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। सबैले भन्नु है, यस्तो दिव्य अवसर नआउन सक्छ नि। प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। भागवत भगवान को बढोस् भक्ति शान्ति हृदय रवि झैं उज्जवल होस्। अन्तिम आशीर्वाद दिँदैछु है हजुरहरूलाई। चढोस् प्रीति रीति मन सुधाको रस बहोस्। टिकोस् पाउ माथि नयन भमरा झैं घुमिरहोस्। गढोस् माया मेरो प्रबल जगतीमा कति नरहो। यस संसारमा माया छुटोस् र भक्तिको त्यो पराकाष्ठामा शरीक रहेर भगवत प्राप्ति होस् भन्ने कामनाका साथ समस्त श्रीमद् भागवत आयोजक परिवारलाई धेरै धेरै आशीर्वाद। यस महायज्ञलाई पूर्ण गर्नको निमित्त जति पनि तन मन धन लगाएर खटिनु भएको छ, टेन्टको माध्यममा होस्, साउन्डको माध्यममा होस्, संगीतको माध्यममा होस्, आफ्नो आफ्नो क्षेत्रबाट यस महायज्ञलाई सफल बनाउन र मेरो कथालाई सफल बनाइदिन र समस्त भक्त भागवतको अन्तर हृदयमा विराजमान भगवान श्री कृष्णलाई यो कथा श्रवण गराउनको निमित्त सहयोग गर्नुहुने समस्त सेवाग्राहीहरूमा व्यासपीठको तर्फबाट धेरै धेरै आशीर्वाद। र जति पनि यो कथालाई सुनेर जीवनमा उतारेर आफ्ना जीवनका दिव्य ती कोमल मुना रूपी दिव्य भावनाहरूलाई निर्मल बनाएर यो कथा मन्दाकिनीले तपाईको जीवनमा प्रभाव पारोस् र जीवन भक्तिमय बनोस्, यही दिव्य आशीर्वाद। मैले कति कटु वचन पनि बोले होला, मानव शरीर हो। मैले हजुरहरूका हृदयमा विदीर्ण हुने शब्द पनि बोले होला। यहाँहरूप्रति यहाँहरूका हृदयमा रहेका उनै अखण्ड कोटि ब्रह्माण्डलाई दृष्टिपात गर्दै क्षमा याचना गर्छु र मेरा संगीतकार मित्रहरूलाई पनि मैले कष्ट पुर्याएँ होला। उहाँहरूसँग पनि आभारी छु, किनभने इलाम फिक्कलदेखि आएर यो मेरो टिम हो र मेरो टिमलाई हजुरहरूले यो टिमले हाम्रो हृदयमा भक्ति जगाउन सक्छ भनेर विश्वासले हजुरहरूले मलाई विश्वास गरेर बोलाउनु भयो। धेरै धेरै कृतज्ञता र धेरै धेरै आभारी छु र जान अनजानमा त्रुटि हुन गए यदि भने क्षमा याचना साथै एउटा कुरो जीवनमा नभुल्नु होला, अन्तिम ज्ञान उपदेश दिँदैछु म पनि। मान्यजन व्यक्तिहरूलाई र विद्वान व्यक्तिहरूलाई जहिले पनि सम्मान गर्नुहोला, तपाईलाई जीवनमा मार्ग निर्देश मिल्नेछ। जीवनमा जानेर
कसैको हृदय विदीर्ण हुने शब्द नबोल्नुहोला। कथाका सार यिनै हुन् र यिनै दिव्य भावनाका साथ भगवान श्रीहरिसँग पनि, हे भगवान, हजुरले मलाई यतिको योग्य बनाइदिनु भयो ताकि मैले मेरा भक्तजनहरूलाई दिव्य उपदेश दिन सफल भएँ। तपाईले मानव देहता दिनुभयो, मानव देह सँगसँगै यस्तो अनुकम्पा म प्रति कृपा गरिदिनु भयो। सदैव म हजुरप्रति आभारी हुन सकूँ र सदैव हजुरको भक्तिलाई कहिले पनि म नछोडौँ। भगवानसँग पटक पटक कोटी कोटी दण्डवत गर्दै मेरा यी वाणीहरू भगवान श्रीहरिको चरणमा भागवतमा अर्पण गर्दै जय जय श्री राधे।